When light current is passed through two wires in a same direction, they attract each other, they repel each other, they don't show any attraction and repulsion. या कुनै पनि होइन। त हेर्नु यो दुईवटा वायर छ, एउटा ए हो र अर्को बी हो र दुईटैमा सेम करेन्ट एउटै करेन्ट फ्लो गराउने। जब वायरमा करेन्ट फ्लो हुन्छ, यो कुनै वायर छ र योमा करेन्ट फ्लो हुन्छ, त यो वायरले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ र यो म्याग्नेटिक फिल्ड यदि केले दिन्छ, यो म्याग्नेटिक फिल्डको करेन्टको डिरेक्सनमा देखि यो वायरलाई जुन डिरेक्सनमा करेन्ट फ्लो भइरहेछ त्यो डिरेक्सनमा यसरी लिने यसलाई र यो यसरी घुमाउने। त यो जुन हुन्छ नि यो के दिन्छ, डिरेक्सन अफ करेन्ट। मैले भन्न खोजेको यो वायर छ भनेदेखि यो वायरमा करेन्टको जुन फ्लो हुन्छ त्यो यसरी हुन्छ, सर्कुलर पाथ हो। त यसमा जुन करेन्टको फ्लो जुन हुन्छ त्यो यसरी हुन्छ हो, भन्न खोजेको यो डिरेक्सनमा हुन्छ। यदि यो वायर छ त यो वायरको कारण यहाँ म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ। यो म्याग्नेटिक फिल्डको कारण यो वायरमा करेन्टको कारण यहाँ जुन म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ त्यसको डिरेक्सन पत्ता लगाउनु छ भनेदेखि करेन्टको डिरेक्सनमा यसलाई राख्ने, थप्पड कतातिर लाग्छ त्यो दिन्छ के, फिल्डको डिरेक्सन। र यदि फिल्ड इनवर्ड छ भनेदेखि यसलाई यसरी डिनोट गर्ने हो। त यो फिल्ड ड्यू टु म्याग्नेटिक फिल्ड ड्यू टु ए को कारण हो के हो। बीले नै डिनोट गरेर यसलाई म एक्स र वाई भनिरहेको छु। यो एक्स वायर हो र यो वाई वायर हो। त फिल्ड ड्यू टु एक्स वायर हो यो हो। 1 2 त फिल्ड ड्यू टु 1 यो के हो, इनवर्ड छ। अब हेर्ने त्यस्तै यहाँ पनि होला, के छ यो पुरैतिर के छ, यहाँ इनवर्ड छ र यो वायरको कारण यो वायरको कारण फेरि यतातिर कता होला म्याग्नेटिक फिल्ड, थप्पड कतातिर लाग्छ, त यतातिर जुन होला त्यो आउटवर्ड होला हो। त आउटवर्डलाई यसरी डिनोट गर्छ, यसले के देखाउँछ, यो आउटवर्ड फिल्ड के को कुन वायरको कारण, यो वायरको कारण। अब त्यस्तै नि यो वायरले पनि फिल्ड प्रोड्युस गर्छ, म्याग्नेटिक फिल्ड करेन्ट फ्लो भइरहेछ यसमा पनि। त यसले जुन म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ त्यो यतातिर पत्ता लगाउने भनेदेखि यसको करेन्टको डिरेक्सनमा यसलाई राख्ने, थप्पड कतातिर लाग्छ, यतातिर हो। त यतातिर जुन होला यो फिल्डको डिरेक्सन यतातिर होला हो। र यो के हो, फिल्ड ड्यू टु म्याग्नेटिक फिल्ड ड्यू टु सेकेन्ड वायर हो। यो के थियो, म्याग्नेटिक फिल्ड ड्यू टु फर्स्ट वायरको कारण यो म्याग्नेटिक फिल्ड हो। त्यही हेर्ने यो बिर्से हुन्छ अहिले हो। यसको कारण यहाँ देखाउँछु, यसको कारण यहाँ देखाउँछु हो। त यसको कारण यो के हो, म्याग्नेटिक फिल्ड ड्यू टु सेकेन्ड वायरको कारण। अब हेर्ने यदि म्याग्नेटिक फिल्डमा कुनै म्याग्नेटिक फिल्डमा यहाँ यो म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्डमा वायर राख्यो भने के, करेन्ट क्यारिङ वायरलाई म्याग्नेटिक फिल्डमा राख्यो भनेदेखि के लाग्छ, फोर्स लाग्छ। त म्याग्नेटिक फिल्डमा यो करेन्ट क्यारिङ वायर राख्छ त के लाग्छ, फोर्स लाग्छ। र फोर्सको डिरेक्सन कतातिर हुन्छ, त करेन्टको डिरेक्सनमा यसलाई लिने र म्याग्नेटिक फिल्डको डिरेक्सनमा यसलाई लिने हो। त म्याग्नेटिक फिल्ड कता छ, इनवर्ड, यो डिरेक्सनले के देखाउँछ, इनवर्ड। त इनवर्ड छ म्याग्नेटिक फिल्ड, करेन्ट माथि छ, कता छ, इनवर्ड छ म्याग्नेटिक फिल्ड, करेन्ट माथि छ, थप्पड कतातिर लाग्छ, यसले थप्पड हान्छ नि, त थप्पड कतातिर लाग्छ, यतातिर। त फोर्स कतातिर लाग्छ यसमा, यतातिर। हेर्ने म्याग्नेटिक फिल्ड इनवर्ड छ, करेन्ट माथितिर छ, फोर्स यतातिर लागिरहेको छ, सबै परपेन्डिकुलर छ हो। त हेर्ने यहाँ पनि हेर्ने म्याग्नेटिक फिल्ड इनवर्ड छ, करेन्ट माथि छ, फोर्स कता लाग्छ, यतातिर लाग्छ। त यो फोर्स अन सेकेन्ड हो। र यसमा पनि त्यस्तै यहाँ म्याग्नेटिक फिल्ड कता छ,
बाहिर छ, कता छ बाहिर छ म्याग्नेटिक फिल्ड, करेन्ट कता छ माथितिर छ हो, म्याग्नेटिक फिल्ड बाहिर छ, करेन्ट माथितिर छ, थप्पड कतातिर लाग्छ यतातिर लाग्छ हो, त फोर्स कतातिर लाग्छ यसमा यतातिर लाग्छ हो। तब दुईटैको फोर्स कतातिर लागेछ एकअर्कातिर लागिरहेछ, त यो दुईटाले के गर्छ यो दुईटै वायर यतातिर यसरी आउँछ कि विथ सेम फोर्स। अहिले म भन्छु यो दुईटैले के गर्छ एट्र्याक्ट इच अदर गर्छ हो। अब हेर्नु यो म्याग्नेटिक फिल्ड कति होला, कुनै पनि वायरमा करेन्ट फ्लो हुन्छ, त यदि यो इन्फानाइट लेन्थको वायर हो भनेदेखि यसमा म्याग्नेटिक फिल्ड जुन प्रोड्युस हुन्छ त्यो कति हुन्छ V = म्यु नट I अपन 2π। कहाँ मलाई पत्ता लगाउनु छ, यदि यहाँ मलाई म्याग्नेटिक फिल्ड डी डिस्टेन्समा चाहियो, यहाँ म्याग्नेटिक फिल्ड कति छ, मलाई म्याग्नेटिक फिल्डको यो वायरको कारण म्याग्नेटिक फिल्डको म्याग्निट्युड यो पोइन्टमा कति छ पत्ता लगाउनु छ भनेदेखि जसको डिस्टेन्स एट अ डिस्टेन्स डी छ फ्रम वायर छ भनेदेखि त्यहाँ म्याग्नेटिक फिल्ड कति हुन्छ यति हुन्छ। त्यस्तै यो दुईटा वायरको बिचको डिस्टेन्स म भनेको छु डी छ, त यस वायरको कारण यहाँ जुन म्याग्नेटिक फिल्ड होला, कहाँ यहाँ जुन म्याग्नेटिक फिल्ड होला त्यो कति होला, यो B1 को कारण जुन म्याग्नेटिक फिल्ड छ त्यो कति होला म्यु नट करेन्ट I नै छ हो अपन 2πd। त्यस्तै यो वायरको कारण यहाँ जुन म्याग्नेटिक फिल्ड होला हो, यहाँ जुन म्याग्नेटिक फिल्ड होला यो B अन सेकेन्ड B ड्यू टु सेकेन्ड म्याग्नेटिक फिल्डको म्याग्निट्युड ड्यू टु सेकेन्ड वायरको कारण जुन होला त्यो कति होला म्यु नट करेन्ट कति फ्लो भइरहेछ I कति डिस्टेन्समा चाहियो यही म क्याल्कुलेट गरेको छु यो हो, त यो कति हुन्छ 2πd हो। अब हेर्नु कुनै पनि म्याग्नेटिक फिल्डमा करेन्ट क्यारिङ वायर राख्यो भनेदेखि फोर्स लाग्छ र त्यो फोर्सको भ्यालु जुन हुन्छ त्यो हुन्छ BIL, यो चार्जमा चार्जमा त्यो फोर्स भ्यालु BIL sin थीटा। तब हेर्नु यहाँ सब परपेन्डिकुलर छ, करेन्ट माथितिर हो, करेन्ट कतातिर माथितिर, फिल्ड इनवर्ड र फोर्स यतातिर ओके। त यो जुन हुन जान्छ त्यो कति हुन्छ BIL भन्ने, फोर्स कति हुन्छ BIL, त फोर्स जुन लागिरहेछ त्यो कति लागिरहेछ BIL हो। L के हो लेन्थ अफ द वायर, केही लेन्थ सेगमेन्ट अफ वायर लिएर हामी भन्छौँ कि यति सेगमेन्ट अफ वायरले को फोर्स, यति सेगमेन्ट अफ वायरको कारण कति फोर्स लागिरहेछ त्यो पत्ता लगाउने यो कति हुन्छ BIL हो। र यो के हो यो म्याग्नेटिक फिल्ड यो कुन म्याग्नेटिक फिल्डमा राखिएको छ। अब हेर्ने यहाँ जुन फोर्स लाग्छ यो वायरमा जुन फोर्स लाग्छ यो फोर्स कति हुन्छ, त यो फोर्स जुन हुन जान्छ यो फोर्स कति हुन्छ, त यसमा जुन फोर्स लाग्यो त्यो कति हुन्छ BIL हो। यसको केही सेगमेन्ट लेन्थ L लिए मैले, त यसको म्याग्नेटिक फिल्ड सेकेन्ड वायरमा जुन फोर्स लागिरहेछ त्यो कुन फिल्डको कारण लागिरहेछ, यसले प्रोड्युस गरेको म्याग्नेटिक फिल्डको कारण यो म्याग्नेटिक फिल्डमा राखेछ। त म्याग्नेटिक फिल्ड ड्यू टु फर्स्ट वायर कति छ, त यो कति छ म्यु नट I अपन 2πd इन्टु I इन्टु L, त्यो कति हुनु भयो म्यु नट I² L अपन 2πd। त्यस्तै यहाँ जुन यसमा जुन फोर्स लागिरहेछ यो वायरमा त्यो कति फोर्स लागिरहेछ, त यो पनि हुन्छ BIL। त यहाँ यो कुन म्याग्नेटिक फिल्डमा राखेछ यो वायर, त यो म्याग्नेटिक फिल्डमा राखेछ जसको म्याग्निट्युड कति छ यति छ, त यसको पनि फोर्स लाग्छ यो कति हुन्छ म्यु नट I अपन 2πd। यो के भयो B र करेन्ट कति योमा फ्लो भइरहेछ I र यो कति डिस्टेन्स डिस्प्लेसमेन्टमा छ, मतलब कति लेन्थ सेगमेन्ट यो डिस्प्लेसमेन्ट हैन यो कति सेगमेन्ट, त LA सेगमेन्ट लिएर छु यहाँ पनि, त्यो कति हुने भयो म्यु नट I² L अपन 2πd। त्यसमा पनि फोर्स हेर्ने दुईटैको फोर्स के छ सेम छ, त्यही देखाउनु भनेको दुईटै सेम फोर्सले एकअर्कालाई एट्र्याक्ट गर्छ।
करेन्ट यदि डिफरेन्ट भइदिएको भए पनि के हुन्थ्यो? यहाँ करेन्ट यदि डिफरेन्ट भइदिएको भए के हुन्थ्यो? फोर्स जुन लाग्थ्यो कति हुन्थ्यो? म्यु नट I1 I2। यदि सेगमेन्ट अफ लेन्थ अफ सेगमेन्ट जुन वायरको के लिइरहेछ L लेन्थ लिइरहेछ भनेदेखि त्यो कति हुन्थ्यो? यो L हुन्थ्यो र यो वायरको दुईटै वायरको जुन डिस्टेन्स D छ भनेदेखि यो कति हुन्छ? 2πD। त्यही पनि दुईटै वायरमा डिफरेन्ट करेन्ट फ्लो भए पनि दुईटै एकअर्काले जुन फोर्स लगाउँथ्यो एकअर्काले एट्र्याक्ट गर्थ्यो त्यो फोर्स के हुन्थ्यो? सेम हुन्थ्यो हो।